साथियों नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, साउदी अरबियामा फेरि अहिले नयाँ तहकल्ना आएको तपाईलाई थाहा नै छ होला। तपाईको पुरानो तहकल्नालाई मोडिफाई गरेर फेरि अर्को तहकल्ना निकालेको छ। यो चाहिँ तपाईको पुरानो तहकल्नामा पर्याप्त अपडेटहरु नहुने भएको हुनाले, यसको क्यापेसिटी कम भएको हुनाले तपाईको कोरोनासँग सम्बन्धित मात्र यो तहकल्नामा रहने र नयाँ तहकल्नामा चाहिँ अरु सम्पूर्ण डिटेलहरु अपडेट गर्ने भएको हुनाले यो नयाँ फिचर आएको। र यसको कसरी ओपन गर्न सकिन्छ र यसको फाइदाहरु के छ, ओपन गर्ने तरिका मैले सिकाउनेछु। भिडियो तपाईले लास्टसम्म हेर्नु होला, अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनु हुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, ताकि हजुर समक्ष मेरो प्रत्येक भिडियोको नोटिफिकेसन सजिलैसँग पुगोस्। मैले यस्तै साउदीसँग रिलेटेड इन्फर्मेसन भिडियोहरु बनाउने गर्छु। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ या तपाई कुनै समस्यामा हुनुहुन्छ या कुनै जानकारी लिन चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई म दिनेछु। साथी, अब लागौँ भिडियोतिर। साउदी अरबियामा जो तहकल्ना अहिले अपडेट गरेको छ, यसमा चाहिँ 143 वटा जो नयाँ अप्सनहरू एड गरिदिएको छ। तपाईले सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुनेछ र यसको सम्पूर्ण डिटेल कसरी फाइदा उठाउन सकिन्छ यसको बारेमा चाहिँ मैले अर्को भिडियो बनाउनेछु। यसमा चाहिँ मैले तपाईले डाउनलोड कसरी गर्ने र तपाईले एक्टिभेट कसरी गर्ने त्यसको बारेमा सिकाउनेछु। तपाईले ओपन गर्न सक्नुहुन्छ सजिलैसँग प्ले स्टोरमा। तपाईले सर्च गर्दा अहिलेको अवस्थामा ठ्याक्क नभेटिने भएको हुनाले तपाईले पुरानै तहकल्नामै गएर यो अप्सन दिएको छ, त्यसमार्फत तपाईले डाइरेक्ट अन गर्न सक्नुहुनेछ। र तपाईँ यदि टुरिस्ट हुनुहुन्छ भने पनि तपाईँले जो भिजिटर घुम्न आउनु भएको छ तपाईँहरूले पनि यो एक्टिभेट गर्न सक्नुहुनेछ। यसमार्फत तपाईँले धेरै फाइदाहरू लिन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो ट्राभल डकुमेन्ट्सहरू, आफ्नो डिजिटल डकुमेन्ट्सहरू, सम्पूर्ण डिटेल्सहरू जो पहिला तहकल्नामा राखेको थियो प्लस अरू प्लस गरेर उसले चाहिँ नयाँ तहकल्नामा अपडेट गरिदिएको छ, हाम्रो लागि यो एकदमै राम्रो चिज पनि हो। तर कोरोनासँग सम्बन्धित मात्र रहनेछ जो अहिले पहिलाको तहकल्ना छ, जस्तो इम्युन सिस्टमहरू, तपाईँको भ्याक्सिनको सर्टिफिकेटहरू लिनलाई, यस्तो मात्र तपाईँको त्यसमा रहनेछ। तर प्राइभेट नोटिफिकेसनहरू, यिनी सम्पूर्ण डिटेल चाहिँ नयाँमा रहनेछ। त्यो तपाईँको कुनै पनि मेसेज यताउता आउँछ भने चाहिँ त्यो नयाँमा आउनेछ, जो तहकल्ना मेसेजहरू आउँछ तपाईँले आफ्नो अल डिटेल्स हेर्नको लागि। त्यसको लागि मैले अर्को भिडियो बनाउनेछु। यसमा मैले तपाईँलाई ओपन कसरी गर्ने, डाउनलोड कसरी गर्ने र एक्टिभेट कसरी गर्ने त्यसको बारेमा सिकाउनेछु। भिडियो तपाईँले लास्टसम्म हेर्नु होला, अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। अब म लग्नेछु तपाईँलाई मोबाइलको स्क्रिनतिर। त्यो साउदी अरेबियामा साउदी सरकारले फेरि यो जो तहकल्ना एप्लिकेसनलाई डबल बनाएको छ, तपाईँले थाहा पाउनुभएको छ। अब र पहिलाको तहकल्नालाई अहिलेको तहकल्ना कसरी एक्टिभेट गर्ने, त्यसको लागि तपाईँ आफ्नो पुरानो तहकल्ना क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको ह्यान्डर एउटा अप्सन दिने छ, ह्यान्डर देख्न सक्नुहुन्छ, क्लिक हियर टु स्विच भनेको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँको प्ले स्टोरमा जानेछ। प्ले स्टोरमा गइसकेपछि तपाईँले जो अरू एप्लिकेसन डाउनलोड गरे जसरी तपाईँले आफ्नो एप्लिकेसन डाउनलोड गर्नु होला। त्यसपछि मैले त डाउनलोड गरेको छु। डाउनलोड गरिसकेपछि तपाईँले आएर त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ह्यान्डर यस्तो इन्टरफेस आउनेछ। त्यसपछि तपाईँले यो बक्समा टिक लगाउनु होला। टिक लगाइसकेपछि ह्यान्डर कन्टिन्यू भनेको छ नि, कन्टिन्यूमा तपाईँले क्लिक गर्नुभयो भने यो नयाँ एप्लिकेसनमा जानेछ र तपाईँको एक्टिभेट हुनेछ। ह्यान्डर देख्न सक्नुहुन्छ मेरो हुँदैछ किनकि मैले पहिला बनाएको। त्यसपछि क्लोज गर्नुहोस्। ह्यान्डर देख्न सक्नुहुन्छ मेरो यसमा एक्टिभेट भइसकेको छ। अब यसमा चाहिँ तपाईँले अब जो पहिलाको तहकल्नामा दिएको फिचरहरू थियो सम्पूर्ण यसमा देख्न सक्नुहुन्छ। पहिलाको उसमा चाहिँ हटाइदिएको छ ह्यान्डर, तपाईँले देख्न सक्नुहुन्छ। प्राइभेट र पब्लिक नोटिफिकेसन, यो जो बेल आइकन पनि ह्यान्डर तपाईँको मेसेजहरू आएको खण्डमा ह्यान्डर तपाईँले देख्न सक्नुहुन्छ र उसमा चाहिँ हटाइदिएको छ। ह्यान्डर म तपाईँलाई देखाउन चाहेँ। ह्यान्डर तपाईँले आफ्नो सर्भिस टोटल चेक गर्न सक्नुहुन्छ, या तपाईँको आफ्नो ट्राभल डकुमेन्ट्सहरू होस्, या तपाईँको सर्टिफिकेटहरू होस्, या कोडहरू होस्, या तपाईँको ह्यानेर देख्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल ह्यानेर एक्टिभेट गरिदिएको छ, ऊ पहिलाको तहकल्नामा चाहिँ हटाइदिएको छ, हेर्न सक्नुहुन्न तपाईँले त्यसमा। अनि ह्यानेर तपाईँले डिजिटल डकुमेन्ट पनि यसरी आफ्नो एग्री गरेर यसमा क्लिक गरेर ह्यानेर तपाईँले देख्न सक्नुहुन्छ। अकामाको आफ्नो फोटो उसमा तपाईँले अब हेर्न सक्नुहुन्न, पहिलाको तहकल्नामा त्यो हटाइदिएको छ। तपाईँले ह्यानेर यसमा डिजिटलमा क्लिक गर्नुभयो भने त्यसपछि अब ह्यानेर यो देख्न सक्नुहुन्छ। यिनी सम्पूर्ण अपडेटहरू यहाँनिर एक्टिभेट गरेको छ, आफ्नो सम्पूर्ण देख्न सक्यो, अहिलेसम्महरू सम्पूर्ण यसमा चेक गर्न सकिन्छ। तर अहिलेको तहकल्नामा पहिलेकोमा चाहिँ अब तपाईँलाई म ब्याक गरेर देखाउँछु। यहाँनिर तपाईँले अहिलेकोमा हेर्नुभयो भने यहाँनिर तपाईँ केही पनि छैन, यहाँनिर सर्भिस देखायो। सर्भिस देखाइसकेपछि यहाँनिर तपाईँले सिम्पल आफ्नो उहरू चेक गर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइल डाइरेक्ट। त्यसपछि तपाईँले यहाँनिर जो पब्लिक नोटिफिकेसन छ त्यो पनि रिमुभ गरिदिएको छ। यो चाहिँ अब स्पेसल्ली कोरोनाको जो भ्याक्सिनहरूको डिटेल्सहरू मात्र यसमा रहनेछ, अरू सम्पूर्ण नयाँ जति पनि तपाईँको डिटेल्सहरू छ सम्पूर्ण त्यो नयाँमा नै रहनेछ, किनकि यसमा त्यति पर्याप्त क्यापेसिटी नभएको कारणले त्यो एप्लिकेसन उसले ओपन गरेको हो। त्यस कारण अब तपाईँसँग यदि तहकल्ना छ भने त यसरी तपाईँले डाइरेक्ट यसमा गएर ओपन गर्न सक्नुभयो डाउनलोड गरेर, होइन? यदि छैन भने चाहिँ तपाईँले कसरी गर्ने भने, यसमा त अब मैले ओपन गरेको छु, यसमा तपाईँले म मोर गरेर यसलाई
लगआउट गर्छु फर्स्ट है। लगआउट गरिसकेपछि म तपाईहरुलाई देखाउँछु। लगआउट गरिसके मैले त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले तवकलमा पहिलाको ओपन गर्नु भएको छैन या तपाई भिजिटर हो घुम्नको लागि आउनु भएको छ तपाईले एड गर्दै हुनुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ। जोसँग अकामाहरु छ त्यसले यहाँ रेसिडेन्समा क्लिक गरेर तपाईले यहाँ आफ्नो आईडी नम्बर र पासवर्ड राखेर गर्न सक्नुभयो। यदि तपाईले पहिला ओपन गर्नु भएको छ छैन भने यहाँ साइन अप देख्नु हुन्छ यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ आफ्नो अकाउन्ट नम्बर र त्यसपछि तपाईले आफ्नो बर्थ डे क्लिक गर्नु भने यहाँ नेक्स्ट गर्नुभयो भने तपाईले यो ओपन गर्न सक्नुहुन्छ। र यदि तपाई यदि भिजिटर हो भने चाहिँ यहाँ तपाईलाई म देखाइदिन्छु। यहाँ र तपाई अब यदि यहाँ आउनु भएको छ ओपन गर्नु भएको छ सजिलै गर्न सक्नुभयो या तपाई ले आईडी राखेर पनि डाइरेक्ट ओपन गर्न सक्नुभयो त्यो तवकलनामा नभएर हैन। र यदि तपाई भिजिटर हो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भिजिटर यसमा क्लिक गरेर तपाईले आफ्नो पासपोर्ट नम्बरहरू आफ्नो डिटेल्स राखेर नेसनालिटीहरू चुज गरेर यहाँनिर तपाईँले यसलाई पनि साइन इन गर्न सक्नुहुन्छ। यसमा त तपाईँले अब सम्पूर्ण फिचरहरू छ यसमा तपाईँले अब यसको लागि के फिचरहरू छ यसमा नयाँ के एड गरिएको छ सम्पूर्ण 143 फिचरहरू एड गरेको छ त्यसको लागि म तपाईँहरूलाई जानकारी दिनेछु। यसमा चाहिँ तपाईँले अब ओपन गर्नको लागि यो नै हो डाइरेक्ट तपाईँले तवकलनामा गएर पनि डाइरेक्ट यसमा यसलाई कुरा यस मार्फत तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ या तपाईँले यसमा नगरेर पनि तपाईँले जो आइडी नम्बर र ऊ राख्नु भएको छ यसको मार्फतहरू गएर तपाईँले सजिलैसँग ओपन गर्न सक्नुहुनेछ। मैले स्पेसली कसरी ओपन गर्ने र कसरी डाउनलोड गर्ने त्यसको बारेमा यो भिडियो बनाएको र यसको अल डिटेल्सको बारेमा म फेरि अर्को भिडियो बनाउनेछु। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियोहरू राम्रो लाग्छ भने तपाईँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ यो च्यानललाई र तपाईँले मलाई साथ र सहयोग दिन सक्नुहुन्छ। र यदि तपाईँले अरू कुनै कुराहरू जान्नु छ या कुनै कुराहरू बुझ्नु छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट मार्फत म तपाईँलाई रिप्लाई दिनेछु। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल। शुभ दिन।